नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोनाको तेस्रो लहर आउने चर्चासँगै खोपको पर्खाइमा सर्वसाधारण। सरकार भने मौखिक प्रतिबद्धतामै सीमित। काठमाडौँ केन्द्रित खोप दूरदराजमा कहिले पुग्ला भन्ने चासो। बाढी गएको 26 दिनपछि प्रधानमन्त्री ओलीद्वारा सिन्धुपाल्चोकको क्षतिग्रस्त मेलम्ची र हेलम्बुको अवलोकन। पीडितलाई तत्काल राहत र आवास निर्माणमा सहयोग गर्ने घोषणा। भदौमा महाधिवेशन गर्ने तयारी गरेको काङ्ग्रेसलाई सदस्यता विवाद टुङ्गाउन सकस। 300 बढी उडामा अझै विवाद। महाधिवेशन मिति प्रभावित हुने चिन्ता। लक्षित समूहको नाममा आएको खोप पहुँचको आधारमा अन्य समूहले लगाउँदै खोप वितरण शैलीबारे व्यापक गुनासो। अनियमितता रोक्न जिम्मेवार निकाय मौन। कोरोना त्रासले स्वदेश फर्किएका नेपालीहरू मजदुरीको लागि फेरि भारत फर्किँदै। भारत जान सीमामा पुगेका भन्छन् कसैले काम दिने भए यहीदेखि फर्किन्थे। भारतको केरलामा प्राणघातक जिका भाइरस संक्रमण बढ्दै। राज्यका सम्पूर्ण जिल्लामा स्वास्थ्य सतर्कताको घोषणा। र एन्जल डी मारियाको निर्णायक गोलसँगै कोपा अमेरिका फुटबलको उपाधि अर्जेन्टिनाले उचाल्यो। अर्जेन्टिनासँग ब्राजिल 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सरकारले सबै नागरिकलाई यसै वर्षभित्र कोरोना विरुद्धको खोप लगाउने प्रतिबद्धता गरेको छ। कोरोनाको तेस्रो लहर आउने चर्चा चलिरहेका बेला धेरै नागरिकले खोप लगाउन खोजे पनि तत्काल सम्भव देखिएको छैन। कोरोनाको तेस्रो लहर आउने चर्चा छ, तर नागरिकले उच्च सतर्कता अपनाउन सकेका छैनन्, न सरकारको पूर्व तयारी बलियो छ। यस्तोमा हालसम्म काठमाडौँ केन्द्रित कोरोना विरुद्धको खोप उपलब्ध गराउने प्रदेश र स्थानीय सरकारले के गरिरहेका छन् भन्ने प्रश्न आम जनताले उठाएका छन्। कोरोना भाइरसको तेस्रो लहर आउने चर्चासँगै कोरोनाको दोस्रो लहरमा फैलिएको नयाँ भेरिएन्ट र ती भेरिएन्टहरूले हजारौंको ज्यान लिएको त्रासदीपूर्ण अवस्था सम्झाइरहेको छ। यद्यपि कोरोनाको दोस्रो लहरको क्षति अहिले पनि भोग्नु परेको छ। पहिलो चरणभन्दा दोस्रो पटक फैलिएको संक्रमणले मृतकको संख्या उच्च भयो। लामो समयको लकडाउनले अहिले कोरोना संक्रमण दर घट्दै गएको छ, तर जोखिम कम भएको छैन। कोरोना संक्रमण कम हुँदै जाँदा नागरिकहरूको दैनिकी सामान्य लयमा फर्किँदैछ। मानिसहरूको भिड बढ्न थालेको छ। दुई पटक कोरोना महामारीले आजित बनेका जनताहरू भिडभाडमा जाँदा पुनः संक्रमण फैलने चिन्तामा छन्। दैनिकी चलाउनु पर्ने जनको बाध्यता छ। सुरक्षित भएर बाहिर निस्के पनि कोरोना सर्दैन भन्ने ग्यारेन्टी छैन। एकातिर कोरोनाकै कारण नागरिकहरूको रोजीरोटी प्रभावित भएको छ भने अर्कोतर्फ कोरोनाले कतिपय घरमुलीकै ज्यान जाँदा परिवारको बिचल्ली परेको छ। समग्रमा देशको स्वास्थ्य मात्र होइन, अर्थतन्त्र समेत डमाडोल अवस्थामा छ। यस्तो अवस्थामा तेस्रो लहरमा फैलिने भनिएको कोरोना भाइरसको असर कस्तो हुन सक्छ? आवश्यक अध्ययन गरी राज्यले पूर्व तयारी थाल्नुको विकल्प छैन। कोरोना महामारीमा यस अघि नागरिकले भोगेका पीडाहरू कहाली लाग्दा थिए। अक्सिजन नपाएर छटपटाउँदै धेरै नेपालीहरूले मृत्युवरण गरेको धेरै समय भएको छैन। 1.5 वर्षमा 2 पटक महामारी झेल्दा जनताको स्वास्थ्य मात्र होइन, दैनिकी नै फेरिएको छ। राज्यले जनताको स्वास्थ्य सुरक्षामा ध्यान दिने हो भने जनताको स्वास्थ्य सुरक्षित हुन सक्छ। त्यसका लागि कोरोना विरुद्धको खोप अभियानलाई व्यापक बनाउन जरुरी छ। नागरिकहरूलाई खोप लगाउन सुरु भइसकेको छ, तर खोप अभियानलाई धीमा गतिमा होइन, तीव्र रूपमा अगाडि बढाउन जरुरी छ। खोप अभियान पनि समान ढङ्गले हुन जरुरी छ। अहिलेसम्मको अवस्था हेर्दा सरकारले खोप अभियान काठमाडौँ केन्द्रित गरे जस्तो देखिएको छ। दूरदराजमा अस्पतालको कमी छ। जनताहरू स्वास्थ्य मापदण्डबारे कति सचेत छन् भन्न सकिन्न। विपन्न जनताले हेलिकप्टर चार्टर गरेर सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न आउन सक्ने अवस्था छैन। दुर्गम जिल्लाहरूमा स्वास्थ्य कर्मीहरू न्यून संख्यामा छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशका अधिकांश जनता रोजगारीका लागि भारत जाने गर्छन्। भारतमा कोरोना संक्रमण बढ्दा स्वदेश फर्किने गरेको विगतमा देखेकै विषय हो। त्यस कारणले सीमा क्षेत्रमा कोरोनाको जोखिम
अझै उच्च छ। यस्तो अवस्थामा सरकारले विकास निर्माणका कामलाई थाती राखेर भए पनि जनताका लागि खोप किन्न सक्नुपर्छ। जहाँ अस्पतालको सुविधा छैन त्यस क्षेत्रका नागरिकलाई खोप लगाउन प्राथमिकतामा राख्नुपर्छ, ताकि कोरोना संक्रमण भइहाल्यो भने अस्पताल अभावमा मृत्युवरण गर्नुपर्ने बाध्यता नआओस् भनेर। अर्कोतर्फ सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउँछौ भन्ने नेताहरूले काठमाडौँमा लगाइँदै गरेको खोप गाउँ गाउँसम्म पुर्याउन किन सकेनन्? प्रदेश सरकार छ, स्थानीय सरकार पनि छ, हरेक सरकारसँग स्वास्थ्य क्षेत्रका लागि बजेट छ, तर किन केन्द्र सरकारको मात्र मुख ताकेको कसैले बुझ्न सकेको छैन। केन्द्र सरकारसँग कानुनी प्रक्रिया मिलाउनु छ भने पनि पहल गर्नुपर्छ, तर खुद्रे विकासमा अर्बौं रुपैयाँ हिनामिना गर्नुभन्दा जनताका लागि खोप किन्नु आवश्यक छ। अहिले पनि भारतबाट ल्याइएको कोभिडसिल्डको पहिलो डोज पाउनेले दोस्रो डोज पाएका छैनन्। सरकार सम्झौता अनुसार खोप ल्याउन सकिरहेको छैन, किनकि भारतमै संक्रमण अत्याधिक भएकोले खोपको उच्च माग छ। चीनबाट आउने 40 लाख डोज खोप कस कसले पाउने हो, सरकारले सुझबुझका साथ निर्णय लिन आवश्यक छ। सरकार काठमाडौँ उपत्यकावासीको मात्र होइन, दूरदराजका जनताले पनि खोप लगाउन पाउनुपर्छ। परिस्थिति हेर्दा कोरोना भाइरसको संक्रमण सकिने होइन, अब कोरोना मानव जातिका लागि थपिएको रोग हुनेछ। यसबाट आफै सचेत हुन नागरिकको पनि दायित्व हो। त्यसैले स्वास्थ्य मापदण्ड अपनाउनु हरेक नागरिकको दायित्व बनेको छ। निषेधाज्ञा र लकडाउनले मात्र कोरोना संक्रमण कहिलेसम्म नियन्त्रण गर्ने? सरकारले लकडाउनको विकल्प खोज्नै पर्छ। यसका लागि सबैलाई खोप लगाउन सरकार जिम्मेवार ढङ्गले अघि बढ्नुपर्छ। नागरिकहरूले पनि सरकारले जारी गरेका स्वास्थ्य मापदण्ड इमानदार ढङ्गले पालना गर्नुपर्छ। यसको विकल्प छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको समस्यामा राजनीति गरेर विकासमा बाधा पुर्याउने काम नगर्न सबैलाई सचेत गराउनु भएको छ। सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकनपछि शनिबार मेलम्ची बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतालाई नै समस्यामा पारेर गरेर राजनीति नगर्न सचेत गराउनु भएको हो। उहाँले जनताका समस्या तथा असुविधाहरूको सम्बोधन गर्नुपर्नेमा त्यही समस्या र पीडालाई राजनीतिक व्यापारको रूपमा प्रयोग गर्न गरिएको पाइएको भन्दै त्यस किसिमको काम नगर्न सचेत गराउनु भएको हो। वर्गका असुविधा पीडाहरूमा राजनीतिक व्यापार गर्ने कुरा हो र त्यसकारण हामीले अलिकति आफूलाई राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, सभ्यताको हिसाबले, भावनाको हिसाबले माथि उठाउनुपर्छ। यस्ता संकीर्णताभन्दा अलिकति आफूलाई फराकिलो बनाउनुपर्छ र मात्रै हामी देशको विकास गर्न सक्छौँ। बाढी प्रभावित स्थानमा तत्काल गर्नुपर्ने काम र दीर्घकालीन कामबारे योजना बनाई कार्यान्वयन गर्नका लागि आफू सबै सरकारवाला निकायका पदाधिकारी संलग्न टिमसहित त्यहाँ पुगेको पनि बताउनुभयो। पुनर्निर्माणको कामलाई ठिक र प्रभावकारी ढङ्गले शीघ्र अनि अघि बढाउने सङ्कल्पका साथ बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। साथै उहाँले पुनर्निर्माणका कामहरूलाई योजनाबद्ध र तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। कामलाई हामी योजनाबद्ध र तीव्रताका साथ अगाडि बढाउँछौँ। त्यही कुरा म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु र अरू प्रकारको कुनै राहत सहुलियत केही पुर्याउनु पर्यो भने त्यो यहाँ स्थानीय प्रशासन छ, स्थानीय प्रशासन मार्फत आउन सक्छ, स्थानीय निकायहरू छन् त्यो मार्फत आउन सक्छ। जनता, सङ्घ संस्था र सरकार मिलेर यस्ता विपदमा परेकालाई राहत तथा उद्धारमा सहयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। 2वटा चाउचाउ दिएर प्रचार प्रसार बढी गर्ने गरिएको उल्लेख गर्दै उहाँले देखाउन नभई कठिनाई घटाउनका लागि सहयोग गर्नुपर्ने तर्क सबैलाई सचेत गराउनुभयो। एमाले भित्रको विवाद समाधानका लागि गठित कार्यदलको बैठक आज पनि बस्ने भएको छ। शनिबार साँझ 5 बजे सिंहदरबारमा बसेको बैठक सहमतिको अन्तिम चरणमा पुगेको र आज बिहान बस्ने बैठकले त्यसलाई औपचारिकता दिने भएको हो। शनिबारको बैठकले विवाद समाधानको विषयलाई अन्तिम रूप दिने भनिए पनि ठोस निष्कर्ष निकाल्न नसकेको र अब केही बेरपछि बस्ने बैठकले नयाँ सन्देश दिने कार्यदल सदस्य गोकर्ण विष्टले जानकारी दिनुभयो।
आगामी भदौ 16 देखि 19 गतेसम्म हुने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तिथि नजिकै जाँदा सभापति उपसभापति महामन्त्री र सहमहामन्त्रीका दावेदारहरू दौडधुपमा लागेका छन्। भदौमा महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यता छ, तर सो पार्टीका शीर्ष नेता र जिम्मेवार पदाधिकारी नै महाधिवेशन हुने नहुनेमा नै विश्वस्त हुन सकेका छैनन्। पटक पटक मिति तोक्दै र सर्दै आएको नेपाली काङ्ग्रेसको महाधिवेशन यस पटक भने आउँदो भदौ महिनामा गर्ने तयारी छ। तर महामन्त्री शशाङ्क कोइरालाले भने क्रियाशील सदस्यका कारण महाधिवेशन तोकिएको समयमा नहुने जोखिम रहेको अभिव्यक्ति दिँदै आएका छन्। महामन्त्रीले नै यस्तो अभिव्यक्ति दिँदै आएपछि फेरि पनि समयमै हुँदैन कि भन्ने आशंका छ। पार्टीभित्रका विवाद र समस्या भए पनि त्यसलाई समाधान गर्ने जिम्मेवारी महामन्त्रीको हुन्छ, तर महामन्त्रीले नै महाधिवेशन नहुने भनेर तर्क गर्नुले अन्यल र आशंकालाई थप बल पुर्याएको छ। क्रियाशील सदस्य यो महिनाभित्र नगर्न सके भने त आशंका त भइहाल्यो नि। र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन् 46 जिल्ला भइसक्यो, त त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ। तर हाम्रो ध्यान त्यस्तैतिर गएको छ र हामी भगमजदुर प्रयास गर्दैछौँ क्रियाशीलको चाहिँ छिटो टुङ्गाउँछौँ भनेर। असार मसान्तभित्र क्रियाशील सदस्यता विवाद टुङ्गाइसक्नुपर्ने दबावमा रहेको क्रियाशील छानबिन समितिले सदस्यता छानबिनबारे मापदण्ड निर्धारणमा सहयोग गर्न पार्टी पदाधिकारीलाई आग्रह गरेको हो। समितिले मापदण्ड बनाउन नसक्दा क्रियाशील सदस्यलाई लिएर परेको उजुरीमाथि निर्णय गर्न सकेको छैन। काङ्ग्रेसले भदौ 16 देखि 19 गतेसम्म पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका अनुमोदन गरिसकेको छ। महाधिवेशन आउन 2 महिना पनि बाँकी नरहेको अवस्थामा काङ्ग्रेसभित्र प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यताको टुङ्गो लागिसकेको छैन। पुराना क्रियाशील सदस्यमा धेरै विवाद नरहे पनि समितिले अन्य पार्टीबाट आएका र नयाँको हकमा विवाद देखिएको छ। तर काङ्ग्रेस नेत्री डाक्टर डिला सङ्ग्रौला पन्त भने क्रियाशील सदस्यमा भएको समस्याको समाधान केही दिनमै टुङ्गिने र तोकिएकै समयभित्र महाधिवेशन हुनेमा विश्वास गर्नुहुन्छ। एउटा कार्यतालिका आइसकेको छ, यसलाई प्रभावित पार्न हुँदैन। सधैँ विवादको घेराभित्र राखेर निकास नदिने हो भने पार्टीको वैधता कहाँ जान्छ। त्यसैले मेरो आग्रह हो, छानबिन समितिलाई विश्वास पनि छ, साथीहरू अहरात खट्नु भएको छ, के कस्ता जिज्ञासाहरू र अप्ठ्यारोहरू आएका छन्, के कस्ता रिट परेछन्, तिनलाई मिलाएर चाहिँ यसले टुङ्गाउनुपर्छ। 30 गतिभित्र टुङ्ग्याउने भनेको छ, टुङ्गाउनुपर्छ। तोकेको कार्यतालिकामा राष्ट्रिय महाधिवेशन हुनुपर्छ 14 रात। काङ्ग्रेसको नेतृत्वका लागि आकाङ्क्षीहरू आफ्नो पल्लाभारी पार्नका लागि तीव्र भेटघाट र छलफलमा व्यस्त देखिन्छन्। तर आफ्नो नेतृत्वमा पद हात पार्न गुटगत भेला दौडधुपलाई तीव्र रूपमा अगाडि बढेका छन्। लामो समयदेखि टर्दै आएको काङ्ग्रेस महाधिवेशन यसपटक भने समयमै सम्पन्न गरेर पार्टीलाई वैधानिकताको सङ्कटबाट जोगाउन काङ्ग्रेसको भलो देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी नेतृत्व परिवर्तन हुनु अत्यावश्यक रहेको बताउनु भएको छ। शनिबार क्रियाशील सदस्य छानबिन समितिले काम गरिरहेको कामको अवलोकन गर्न पुग्नुभएका नेता पौडेलले संवाददाताहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै सभापति शेरबहादुर देउवाको नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको हो। उहाँले वर्तमान सभापतिको नेतृत्व परिवर्तन व्यक्ति परिवर्तन मात्र नभएर प्रवृत्तिको परिवर्तन पनि भएकोले आसन्न महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने बताउनुभयो। पार्टीको आगामी नेतृत्व लिने व्यक्तिको लागि आफ्नो समूहबाट साझा उम्मेद्वार बनाउने कोसिस भइरहेको पनि नेता पौडेलको भनाइ छ। एउटै पदमा अब प्रतिस्पर्धा गर्ने होइन, जम्मैले प्रतिस्पर्धा गरेर त सबैले पाउने होइन, एकजना हुने हो। त्यसबाट उहाँले आजको परिस्थिति हेरेर होइन, आवश्यकता र आधार के कहाँ गएर मिटिङ पोइन्ट हाम्रो बिचमा एउटा मिलन बिन्दु भेटिएला नि, त्यहाँ गएर हाम्रो सहमति हुन्छ। उहाँले महाधिवेशनको लागि आवश्यक आधारको रूपमा रहेको क्रियाशील सदस्यताको विवाद असार मसान्तभित्र टुङ्गिने विश्वास आफूले लिएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेकपा माओवादी केन्द्रमा लामो समय यता महाधिवेशन नगरेको विषयमा विवाद छ। सो दलका केही नेताहरू एमालेमा प्रवेश गरेका थिए। तीनै नेताले अहिले माओवादी केन्द्रको खारेजी माग गर्दै निर्वाचन आयोगमा उजुरी दिएपछि पार्टीको भविष्य के होला भन्ने चासोको विषय बनेको छ। आफूले चुनाव जितेर आएको पार्टी नै खारेजीको माग गर्दै पूर्व माओवादीका केही नेता निर्वाचन आयोग धाइरहेका छन्। अहिले एमालेमा प्रवेश गरेका ती नेताका यस्ता गतिविधिले पार्टीमा हलचल ल्याएको छ। माओवादी केन्द्र र सत्तारूढ दल नेकपा एमाले एक हुँदा 5 वर्षमा देशले र जनताले देखेको सपना पूरा गर्ने भन्दै आम नागरिकको ठूलो विश्वास बटुलेका थिए। तर मुलुक कोरोना महामारीले आक्रान्त बनिरहँदा दुवै दल फुटेर साबिकै पार्टीमा परिणत भए। केही नेताहरू दल बदली गरे। पार्टीले कारबाही गरेपछि उनीहरू आफूलाई कारबाही गर्ने दल नै खारेजीको माग गरिरहेका छन्। माओवादी केन्द्रका नेता रामबहादुर कार्की भने पार्टी खारेजीको माग गर्नेहरूलाई कुहिएको दाँतको संज्ञा दिँदै तिनीहरू फुक्लिएर गएकै राम्रो भन्नुहुन्छ। मैले अब कम्युनिस्ट आन्दोलनले नयाँ ढङ्गले उठाउनुपर्छ, उभ्याउनुपर्छ, तर नयाँ ढङ्गले उठाउन र उभ्याउनका निम्ति चाहिँ त्यस्ता पात्रहरूको काम छैन। किनभने दाँतहरू जतिसुकै सुन्दर देखिउन् मुखभित्र, तर बाहिर आइसकेपछि दाँत जब मुखबाट बाहिर आउँछ, बाहिर आइसकेपछि त्यो दाँतको माया गर्नुको जरुरी हुँदैन, त्यो दाँतको अर्थ पनि हुँदैन। त्यसलाई चाहिँ सडेको हड्डी भनेर उहिले केटाकेटीमा चाहिँ गोबरमा डल्ला पारेर फ्याँक्ने चलन थियो, त्यही हो। पार्टीको कमी कमजोरीलाई करेक्सन गर्नुपर्छ भनेर आफूहरू सङ्घर्ष गरिरहे पनि सुधार गर्न नेतृत्व तयार नभएपछि पार्टी छाडेको एमालेमा आएका नेताहरूको तर्क छ। राजनीति कर्मीले विचार सिद्धान्त मिल्नेसँग एकता वा पार्टी परिवर्तन गर्नु अनौठो विषय नभएको माओवादी परित्याग गरेका नेताहरू बताउँछन्। पार्टी छोड्ने मान्छेलाई अधिकार पनि छ हैन, पार्टीमा लाग्ने अधिकार पनि छ, स्वतन्त्र पार्टी बनाउने अधिकार पनि छ, स्वतन्त्र हुने अधिकार पनि छ, कुनै पार्टीलाई समर्थन गर्ने अधिकार पनि छ, कुनै नेतालाई नेतृत्व गर्ने नेतालाई पनि समर्थन गर्ने अधिकार छ। भने यो अधिकारहरू हामी पछि फर्किन चाहेनौँ, हामी अगाडि बढेर नै अगाडि बढिरहेका छौँ भन्ने पहिलो एउटा तपाईँलाई जानकारी गराउँ। आफ्नो व्यक्तिगत स्वार्थ पूरा हुने लोभमा परेर पार्टी बदल्ने र आफू निर्वाचित भएर आएको पार्टीको सामान्य सिद्धान्तलाई पनि ख्याल गर्न नसक्नु सामान्य विषय नभएको केहीको तर्क छ। अहिले सामान्य व्यक्तिले पनि सजिलै बुझ्न सक्छ नेताहरू आफ्ना स्वार्थका लागि मात्रै जनताको नाम भजाउँदै राजनीतिक गतिविधि गर्दै आएका छन्। पहिला माओवादी केन्द्रमा रहेका केही नेताहरूले पनि आफ्नो स्वार्थ पूरा भएपछि पार्टी छाडेका राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउनुहुन्छ। त्यो पार्टी छोडेर अर्को पार्टी जोइन गरिसके पछाडि अनि त्यो माओ पार्टी खारेज गर्नुपर्छ भनेर भन्नु नि, अब उहाँहरूले कुन हिसाबले भन्न सक्नुभयो मलाई उदेक लागेको छ। यो चाहिँ स्वार्थको कुरा त हो नै। अब यो के हो भने त्यो पार्टीमा आफ्नो भविष्य नदेखेर अर्को पार्टीमा गएको भयो। पार्टीमा आफू नरहे पछाडि जुन पार्टी छोड्यो त्यो पार्टी खारेजीको माग गर्दै हिँड्ने हो भने नेपाली राजनीतिको आकृति के हुन्छ? राजनीतिमा आफूलाई समाहित गरेपछि केही न केही पदको आशा त स्वाभाविक मान्न सकिएला, तर आफ्नो व्यक्तिगत स्वार्थका लागि देश र जनतालाई ठूलो धोका दिएका नेताहरूले फेरि पनि एउटा अपत्यारिलो काम गरिरहेका छन्। माओवादी केन्द्रका नेताहरूले पनि आफूलाई नेता भनेर चिनाएको पार्टी खारेजीको माग गर्दा यो दृश्य अहिले चर्चामा छ। तर अब यसको अन्तिम परिणाम के हुन्छ हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। कोरोना विरुद्धको खोप अभियान अन्तर्गत पहुँचका आधारमा खोप वितरण भइरहेको र लुकीछिपी खोप लगाइएका तथ्यहरू सार्वजनिक भएका छन्। पछिल्लो पटक कोरोना विरुद्धको भेरोसेल खोप वितरणमा देखिएको भद्रगोलले तोकिएको 60 वर्षदेखि 64 वर्षसम्मको उमेर समूहका बाहेकलाई पनि पहुँचका आधारमा खोप वितरण भइरहेको र लुकीछिपी खोप लगाएको आरोप लागेको छ। सरकारले कोरोना विरुद्धको खोप अभियानलाई तीव्रता दिँदै आएको छ, तर सरकार खोप व्यवस्थापनमा भने चुकेको भन्दै नागरिकहरूले असन्तुष्टि जनाएका छन्। देशभर सञ्चालन गरिएको खोप अभियान प्रभावकारी नभएको नागरिकहरूको गुनासो रहेको छ। घण्टौं लाइनमा बस्नुपर्ने तथा पहुँचका आधारमा लक्षित वर्गले नपाएर खोप वितरण भएको गुनासाहरू सार्वजनिक भएका छन्। काभ्रे सेवा समाजका महासचिव मधुसूदन गुरागाई सरकारले उमेर समूह तोके पनि लक्षित वर्ग नभएर पहुँचका आधारमा खोप वितरण
वितरण भएको गुनासो आएको बताउनुहुन्छ। जो लक्षित वर्ग उहाँहरूले नपाइकन अरूहरूले पाए, पहुँच भएकाले पाए, पार्टीका आडमा पाइयो भनेर जुन गुनासो आइरहेको छ, मैले धेरै ठाउँमा चाहिँ यो भ्याक्सिनको बारेमा चाहिँ बुझ्दाखेरि साँच्चै नै कतिपय ठाउँमा त जुन उमेर समूहलाई भनेर आयो त्यो उमेर समूहलाई आएको भ्याक्सिनहरूमा चाहिँ पहुँचका मान्छेहरू गएर लगाइदिने, पार्टीका कार्यकर्ताहरूले गएर लगाइदिने भन्ने त्यस्तो चाहिँ भेटिएको छ। विभिन्न छिमेकी देशबाट अनुदान स्वरूप पाएको खोपका माग बढी छ। अहिले प्राय सबै नेपाली खोप लगाउन हतारिएका छन्। जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षित भने यस विषयमा स्थानीय सरकारले नै कडी कडाउ गर्नुपर्ने र व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुहुन्छ। सिस्टमेटिक जस्तो अहिले जुन अस्पतालमा गएर लाइन ल्याएर गर्नुपर्ने छ त्यो त्यसै पनि गलत छ। हेर्नुहोस्, त्यसबाट झन् संक्रमण फैलिने डर छ। वडामा कडी कडाउ गरेर वडालाई नै जिम्मेवारी दिएर कडी कडाउ गरेर गर्ने हो भने र नागरिकता लिएर अथवा कुनै किसिमको आफ्नो उमेर देखाउने साबित गर्ने कुनै प्रमाणपत्र लिएर मात्रै खोप ल्याएर त्यो समूहलाई मात्र दिनु चाहिँ पर्छ। सरकारले अहिले स्थानीय तहलाई नै बढी जिम्मेवारी दिएको छ। व्यवस्थापनमा पालिका स्तरबाट जोड दिनुपर्ने सरोकारवालाहरूको सुझाव छ। प्रति समूहका मान्छेहरूलाई अब अहिले चाहिँ हेर्ने हो भने सामाजिक सुरक्षाको हिसाबले पनि जुन चाहिँ दिनुपर्ने विवरण त आखिरी स्थानीय पालिकासँग पनि छ। त्यसका आधारमा ती मान्छेहरूलाई भयो कि भएन भनेर अलिकति स्थानीय पालिकाहरूको पनि निगरानी बढाउने र अनि सम्बन्धित व्यक्तिहरू कहाँ त्यो पुर्याउने गरी लानुपर्छ भन्ने हो। र मलाई लाग्छ अब अनि अर्को एउटा के पनि हुनसक्छ भने हामी नेपालीहरूको यो अनुभव पनि हो कि खोपको विषयमा यो चाहिँ अब यसरी व्यवस्थित तरिकाले लैजाने हिसाबको यसभन्दा अगाडिको त्यो अनुभवको कमी पनि हुनसक्छ। सरकारले उमेर समूह तोके पनि पहुँचका आधारमा खोपको वितरण पक्कै पनि असह्य हुन्छ। घण्टौसम्म ज्येष्ठ नागरिकहरू लाइनमा बस्नुपर्ने तर आफ्नो पालो आउने बेलासम्म अरूले नै खोप लगाउनु सरकारको अव्यवस्थित र अव्यावहारिक काम हो। यसतर्फ सम्बन्धित सबैको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि संगीता अधिकारी, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 2169 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,54,212 पुगेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 22 जनाको मृत्यु भएको छ। शनिबारसम्म मृतक संख्या 9,362 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,432 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,18,361 जना पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 404 जना संक्रमित भेटिएका छन्, जसमा काठमाडौँमा 303, भक्तपुरमा 60 र भक्तपुरमा 41 जना संक्रमित भेटिएका छन्। नेपालमा अझै कोरोना त्रास कायमै छ। भारतमा झन बढी संक्रमण फैलिरहेको छ। कोरोना त्रासलाई बेवास्ता गर्दै धेरै नेपाली पुनः भारत फर्किन थालेका छन्। कोरोना भन्दा पनि छाक टार्ने समस्याले गर्दा उनीहरू पुनः भारत जान हिँडेका हुन्। ती नेपालीहरू भारतमा महामारी फैलिएपछि घर फर्किएका थिए। भारतमा महामारी अलिकति कम हुने बित्तिकै फेरि उतै लागेका हुन्। पछिल्लो समय सुदूरपश्चिमको विभिन्न नाका भएर रोजगारीका लागि भारत जानेको संख्या उल्लेख्य बढेको छ। कोरोनाको दोस्रो लहरले भारतमा भयावह अवस्था सिर्जना भएपछि विभिन्न नाका भएर सुदूरपश्चिम भित्रिने संख्या उच्च थियो। तर पछिल्लो समय भारत र नेपालमा कोरोना संक्रमण र मृत्युदर न्यूनीकरण हुँदै गएपछि पुनः रोजगारीका लागि कैलालीको त्रिनगर गोरीफन्टा नाका र अन्य नाका भएर भारत जानेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। हजुर, यस्तै अब समस्याले आफ्नो गरिब अब खाना कि नभएर होइन, आफ्नो घरमा खर्च भएर ज्यादा चल्न नसकेर परदेशमा जानुपर्ने। अब घर पनि अब बालबच्चालाई अब आजभोलि स्कुल नलाइकन हुँदैन। सरकारले के गरिदिया भए हुन्थ्यो? अहिलेसम्म सरकारको पैसा, नेपाली सरकारको पैसा मैले दिएको छैन सर। आफ्नो इन्डियाको पैसाले चलन भोग गरेर खाया। नेपालमा आइ खालि बसिया छौँ।
चलन भएको इन्डियाको पैसाले। पछिल्लो समय भित्रिने भन्दा बाहिरिनेको संख्या धेरै छ। नाकामा खटिएका प्रहरी नायब निरीक्षक केजे शाहीले त्रिनगर नाकाबाट दैनिक 3000 सम्म भारत जाने गरेको जानकारी दिनुभयो। भारतमा लगभग एक हप्ता जति भयो बढेको संख्या त्यही 1700 1800 जान्छ, कहिलेकाहीँ अब 2500 3000 सम्म पुगिरहेको छ, कहिले चाहिँ 1400-1500 जति जान्छ। सुदूरपश्चिमको त्रिनगर र गड्डाचौकी नाका भएर एक सातामा 14879 जनाले स्वदेश छाडेका छन्। उनीहरू लकडाउनका बेला ज्यान जोगाउन नेपाल फर्केकाहरू हुन्। रोगभन्दा भोकले मर्ने स्थिति आउन थालेपछि पुनः भारत फर्किरहेको उनीहरूको भनाइ छ। होइन म उता ललिन्दरदेखि आइरहेको छु होइन, मुम्बई जाने हो। अब किन गइरहेको छ अहिले त मुम्बईमा ठिकै छ होइन, अहिले कति 4 बजेदेखि अब ओपन भइरहेछ, देखि 4 बजेदेखि फेरि भित्र क्लोज भइरहेछ। अब त्यस्तै छ, धेरै छैन, 8-9 घन्टा ड्युटी होला त्यस्तै। स्वदेशमा रोजगारी नहुँदा अरूको जुठो भाडा माझ्न भए पनि भारत जान बाध्य भएको उनीहरूको गुनासो छ। बेरोजगारी मान्छे अब यतै कतै मिलिदिएको भयो, घरमै के जब सब भन्ने भइदिएको भए त हुन्थ्यो पनि, त्यो जब सब भन्ने पनि छैन। अनि के यताउति के छैन, अब के भने लास्टमा अब इन्डिया गयो भने भाडै धुनु पर्यो पनि, अब परिवारलाई त पाल्नुपर्छ है। अब आफूले जे खाए जता गए पनि हुन्थ्यो, अब घर परिवार यताउति अब गर्नुपर्ने हुन्छ नि त। कोना सिक्युरिटी गार्ड कटरिया सापका पास बेलदरका पास बसेर पाउँछन्, ताउला खाएर खर्च घरमा भएपछि को भयो। कोरोनाका कारण पुनः नेपाली कोरोना महामारीकै समयमा पनि भारत जान बाध्य छन्। स्थानीय र प्रदेश सरकारले आफ्ना नागरिक प्रतिको संवेदनशीलतालाई बुझेर स्वदेशमै काम गर्ने वातावरण बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। बाँकेको बैजनाथ गाउँपालिकाको मानखोलामा अवैध रूपमा नदी तथा खोला दोहन हुन थालेको छ। दोहनका कारण खोला, मानव बस्ती तथा खेतीयोग्य जमिनमा बाढी पस्ने खतरा छ। मापदण्ड विपरीत नदीजन्य वस्तुको दोहन भइरहँदा पनि स्थानीय सरकार मौन छ। बाँकीको बैजनाथ गाउँपालिकाको मानखोलामा अवैध रूपमा नदी तथा खोला दोहन गरी राखिएका ढुङ्गा, गिट्टी, बालुवा दोहन भइरहेको छ। खोला, मानव बस्ती तथा खेतीयोग्य जमिनमा पस्ने खतरा छ। तर स्थानीय तह मौन रहनुले मिलोमतोमा नै भएको हो कि भन्ने आशंका स्थानीयले गरेका छन्। उत्खनन गरिएको सामान स्टक राख्नका लागि पहिला स्टक प्रमाणीकरण स्थानीय तहबाट गरिनुपर्ने प्रावधान रहेको छ। कतिपय क्रसरले बिना दर्ता उद्योग सञ्चालन गरेका छन्, तर अनुगमन गर्ने निकाय भने मुखदर्शक बनेका छन्। हामी सावन मसान्तको पहिलो या दोस्रो हप्तामा मिटिङ बसेर त्यही क्याबिनेटको आदेश जुन आएको थियो 1 वर्ष पहिला, त्यो त्यसैलाई टेकेर सबै 27वटै क्रेसर उद्योगहरूलाई जुनसुकै हालतमा बन्द गराउँछौँ। अनियमित रूपमा सञ्चालनमा आएका क्रसरलाई बन्द गर्ने भनिए पनि कार्यान्वयन हुन सकेको छैन। 27वटा क्रसर उद्योग मध्ये 3वटा क्रसरको लाइसेन्स छैन। कागजमा बन्द गरेको भने पनि नियमित सञ्चालनमा आइरहेका छन्। पालिका र जिल्ला समन्वय समितिले लिखित रूपमा लेखेर अनियमित काम गर्नेलाई कारबाही गर्ने जिल्ला प्रहरीले जनाएको छ। खोलामा कतिवटा गिटी छन्, कति बेला कसले चोर्छन् भन्ने मुख्य कुरा चाहिँ होइन। पहिला पालिकाले त्यसलाई नियमन गरिदिनु पर्यो। यस्तो भयो भने समाध्य भएर हामीले पत्रचार गरिदिनु पर्यो। पालिकाले अथवा जिल्ला समन्वय समितिले यो अवस्थामा उ भएको छ, यस्ता चिजहरूलाई चाहिँ नियन्त्रण गरिदिनु पर्यो भनेर हामीले लेखेर पठाउनु पर्यो होइन। हामीलाई चाहिँ जे आदेश हुन्छ आदेशको पालना गर्ने काम प्रहरीले गर्छ। त्यस्तो खालको आदेश आयो भने हामी गर्छौँ र सडकमा त्यस्ता खालका गाडीहरू भेटिए भने हामीले कारवाही गर्ने गरेका छौँ। केही गाडीहरू, 1-2 गाडीहरू हाम्रा ट्राफिक प्रहरी कार्यालय अथवा प्रहरी कार्यालयमा समातेर राखेको अवस्था पनि छ र तिनलाई फेरि पुनः पालिकामा कारवाही गर्नलाई पठाउनेमा चाहिँ सामान्यतया चलन छ। अझै पनि नदी तथा खोला दोहन गरी राखिएका ढुङ्गा, गिट्टी, बालुवा बिना स्टक प्रमाणीकरण तीव्र गतिमा भइरहेको छ। यस विषयमा बैजनाथ गाउँपालिकाका प्रमुख मानबहादुर रुचाल ठकुरले प्रतिक्रिया दिन चाहनु भएन। ठेक्का समयावधि समाप्त भइसके पनि क्रसर उद्योगले नदीजन्य वस्तु दोहन गर्न भने छाडेका छैनन्। त्यो 3टै पालिकाबाट यो आर्थिक वर्षका लागि नदीजन्य पदार्थ सङ्कलन गर्न, ढुवानी गर्न, बिक्री वितरणका लागि जुन चाहिँ नि ठेक्का स्वीकृत भएको थियो होइन, त्यो ठेक्का बमोजिम उहाँहरूले सङ्कलन, ढुवानी लगायतका कार्यहरू गर्नुभएको र त्यो भनेको जेठ मसान्तसम्म त्यो अवधि समाप्त भइसकेको कुराको सम्बन्धित व्यवसायीहरूलाई सम्बन्धित पालिकाहरूले जानकारी गराइसकेको स्थिति छ। र अब चाहिँ यो जेठ मसान्तसम्म उनीहरूको म्याद अफ भइसकेपछि फेरि पनि साबिक बमोजिम नै
चाहिने ढुङ्गा गिटी बालुवाहरू आदि इत्यादि सङ्कलन गर्ने निकाल्ने झिक्ने भन्ने कुराहरू त सम्भवै हुँदैन। अवैध दोहन रोकथाममा गाउँपालिकादेखि जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिबाट समेत कुनै प्रयास नभएको देख्दा कतै उनीहरूकै मिलोमतो त छैन भन्ने आशंका जन्मिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको दक्षिणी क्षेत्रमा वन नहुँदा काठ आपूर्तिमा कठिन हुने गरेको छ। सो क्षेत्रमा सहज रूपमा काठ आपूर्तिको समस्या दिगो रूपमा समाधान गर्न भन्दै बिरुवा वितरण गर्न थालिएको छ। आर्थिक वर्ष 2077-78 मा डिभिजन वन कार्यालय कपिलवस्तुले 166,500 बिरुवाहरू उत्पादन गरी वितरण गरिरहेको बताएको छ। कार्यालयले कोरोना महामारीलाई मध्यनजर गरी अक्सिजन बढाउन भन्दै निशुल्क बिरुवा वितरण गर्न थालेको हो। बहुवर्षीय 76,500 र 1 वर्षीय 90,000 बिरुवा उत्पादन गरी वितरण भइरहेको छ। निजी वन, सार्वजनिक जग्गा व्यवस्थापन समूह, स्थानीय व्यक्ति, सङ्घ संस्थाहरूलाई बिरुवा दिइरहेको छ। कार्यालयले मसला, टिक, अस्ना, अर्जुन लगायतका बिरुवाहरू बढी मात्रामा उत्पादन गरी लगभग 200 हेक्टर क्षेत्रमा वृक्षारोपण गरिने बताएको छ। चालु आर्थिक वर्षमा डिभिजन वन कार्यालयबाट जैविक विविधता कार्यक्रम लगायत सञ्चालनमा छन्। हाम्रो डिभिजन वन कार्यालयको नर्सरी हो। यस नर्सरीमा यो आबोमा 76,500 बहुवर्षीय बिरुवा र 90,000 1 वर्षीय बिरुवा हामीले उत्पादन गर्दैछौँ। त्यसमध्ये हामी 90,000 चाहिँ यसपालि स्थानीय कृषक उपभोक्ता समूहहरू, सङ्घ संस्थालाई वितरण गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यस लक्ष्य अनुरूप हामीले बिरुवा उत्पादन गरेका छौँ। बिरुवा पनि स्तरीय नै उत्पादन भएको छ र हामीले चाहिँ बिरुवा वितरण प्रक्रिया पनि सुरु भइसकेको छ। अक्सिजनको कमी हुन नदिन भन्दै खाली जग्गालाई हरियो बनाउने उद्देश्यले वन कार्यालयमा उत्पादित बिरुवा वितरण गर्न थालिएको हो। बिरुवा वितरणबाट स्थानीय पनि खुसी छन्। विजय कुमार मिश्रा हो। म सोधरा गाउँपालिका वार्ड नम्बर 2 कन्यासपुर निवासी। अब हाम्रो तराई क्षेत्रमा वन जङ्गलको त्यति छैन। यहाँ चाहिँ काठ दाउराको धेरै आवश्यक पर्छ। अब यो चाहिँ अब घर बनाउनको लागि र पुल बनाउनको लागि धेरै जरुरी पर्छ काठको र कोरोना महामारीमा यो पेड चाहिँ धेरै टेवा पुग्छ। तराई क्षेत्रमा वन जङ्गल मासिँदै गएको र काठदाउराको पनि समस्या छ। यसैले बिरुवा रोपी काठ उत्पादन गर्न थालिएको बताइएको छ। यसरी वितरण गरिएको बिरुवा लिन अर्घाखाँची लगायत टाढा टाढाबाट समेत कृषकहरू आएका छन्। आएको मेरो नाम शिव प्रसाद बेलवासे। अर्घाखाँची सिद्धगङ्गा 10बाट आएको। मैले 45 रोपन जग्गामा बिरुवा लगाउनु टिक्को। अर्घाखाँची बिरुवा पाइएन। त्यसपछि यहाँ आएको थिएँ डिभिजन वन कार्यालयको पत्र लिएर। अनि यो बिरुवा लगाएपछि बाँझो प्रति जग्गा पनि आबादीमा आउने भयो। यसले अक्सिजन दिने भयो। नेपाल सरकारलाई भोलि हामी त्यसलाई नि सपोर्ट गर्ने भयो। कोभिडको महामारीमा भोलि पनि अलिकति सपोर्ट हुने कारणले गर्दाखेरि लगाउन खोजेँ। 45 रोपनी जग्गामा बिरुवा लगाई बाँझो जग्गा हरियो गर्ने उद्देश्यले 2500 बिरुवा लगाउन थालिएको जनाइएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले छिट्टै 15 लाखभन्दा बढी नेपालीलाई पुग्ने कोरोना विरुद्धको खोप निशुल्क दिने जानकारी गराउनु भएको छ। राजदूत बेरीले सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिनुभएको हो। बेरीको सामाजिक सञ्जाल ट्विटरमा आउँदा केही दिनमा अमेरिकाले 15 लाखभन्दा बढी नेपालीलाई पुग्ने गरी कोभिड-19 विरुद्धको खोप निशुल्क उपलब्ध गराउने उल्लेख छ। नेपाल अमेरिका साझेदारीको 73 वर्ष लामो यात्रामा यो अत्यन्तै खुसीको क्षण भएको भन्दै राजदूत बेरीले अमेरिका सदैव नेपालीहरूको साथमा छ र नेपालीहरूको जीवनस्तर सुधारमा निरन्तर काम गरिरहने उल्लेख गर्नुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। डडेलधुराको अमरगढी नगरपालिकामा फौजी किराको प्रकोपले मकैबाली नष्ट गरेको छ। अमरगढी नगरपालिका 6 को दुमडा गाउँमा फौजी किराको प्रकोपले मकैबाली नष्ट गरेको हो। डडेलधुराको अमरगढी नगरपालिका 6 दुमडामा हुर्कदै गरेको मकै बालीमा अमेरिकन फौजी किराको संक्रमण देखिएपछि किसानहरू चिन्तित बनेका छन्। हुर्कदै गरेको मकैको बालीमा फौजी किराले क्षति पुर्याएपछि किसानहरूले मकैका बोट नै काटेर फाल्न थालेका छन्। मकै उत्पादनका लागि जिल्लाकै नमुना गाउँका रूपमा रहेको दुमडा गाउँमा अब खाद्यान्नको अभाव हुने भन्दै किसान चिन्तित छन्। यो सब फौजी किराले सखाप गरिसक्यो, त्यही उसले अब कोहीमा दबाई हालौँ, बाँकी अलि सबै हटाएर गरौँ भनेर मात्रै। यो त सखाप भइहाल्छ सर, गाउँको गाउँ सफा गर्छ। यसले त मकै लगायत धान बाली, कोसे बाली अनि भटमास सबैमा सर्कने हो भने यो त भोलि गएर ठुलो समस्या ल्याउँछ सर खाद्य बालीमा। गाउँका अधिकांश मकैबारीमा फौजी किराको प्रकोप फैलिसकेको र मकैबारीमा सबै सखाप गरिसकेको भन्दै अमरगढी नगरपालिका वडा नम्बर 6 ले कृषि प्राविधिक सहित विषादी औषधि प्राविधिकको सल्लाहमा वितरण गरेको जनाएको छ। कतिपय किसान मकैबारीमा विषादी छरिरहेको अमरगढी नगरपालिका वडा 6 का वडाध्यक्षको भनाइ छ। मकैबारीमा यो सलह किरा भन्छन्, सलह किरा त होइन, जुकी जस्तो किरा छ। त्यसको लागि हाम्रो किसानलाई एकदम मार्ग परेको छ। अहिले हामी नगरपालिकाबाट दबाई, टङ्की, प्राविधिक लगाएर हामी त्यो छरिरहेछौँ। अब यसको लागि के हुन्छ, एकदमै सकाप बनाएको छ बाली। डडेलधुरामा फौजी किराको प्रकोप पहिलो पटक देखिएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। माउन्टेन टेलिभिजन एसडी का लागि डडेलधुरा सहकर्मी विमल जैरुको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोनाको तेस्रो लहर आउने चर्चासँगै खोपको पर्खाइमा सर्वसाधारण, सरकार भने मौखिक प्रतिबद्धतामै सीमित। काठमाडौँ केन्द्रित खोप दूरदराजमा कहिले पुग्ला भन्ने चासो। बाढी गएको 26 दिनपछि प्रधानमन्त्री ओलीद्वारा सिन्धुपाल्चोकको क्षतिग्रस्त मेलम्ची र हेलम्बुको अवलोकन। पीडितलाई तत्काल राहत र आवास निर्माणमा सहयोग गर्ने घोषणा। भदौमा महाधिवेशन गर्ने तयारी गरेको काङ्ग्रेसलाई सदस्यता विवाद टुङ्गाउन सकस। 300 बढी उडामा अझै विवाद, महाधिवेशन मिति प्रभावित हुने चिन्ता। लक्षित समूहको नाममा आएको खोप पहुँचको आधारमा अन्य समूहले लगाउँदै खोप वितरण शैलीबारे व्यापक गुनासो। अनियमितता रोक्न जिम्मेवार निकाय मौन। कोरोना त्रासले स्वदेश फर्किएका नेपालीहरू मजदुरीको लागि फेरि भारत फर्किँदै। भारत जान सीमामा पुगेका भन्छन्, कसैले काम दिने भए यहीदेखि फर्किन्थे। भारतको केरलामा प्राणघातक जिका भाइरस संक्रमण बढ्दै, राज्यका सम्पूर्ण जिल्लामा स्वास्थ्य सतर्कताको घोषणा। र एन्जल डी मारियाको निर्णायक गोलसँगै कोपा अमेरिका फुटबलको उपाधि अर्जेन्टिनाले उचाल्यो। अर्जेन्टिनासँग ब्राजिल 1-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।